दशैं तिहार चाड़ पर्व का बेला पनि बजारमा पोहोर परार झैं चहल पहल छैन। कोरोना महामारीले महान चाड़ खल्लो भएको छ। विगतका वर्षमा किनमेलका लागि बजारमा ठेलमठेल भिड हुने समय हो, तर यसपाली सुनसान जस्तै छ। एक रिपोर्ट। मुलुकमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण जारी छ। पछिल्लो समयमा संक्रमणले गति लिएको सरकारी तथ्याङ्कले देखाउँछ। यही कोरोना कालका बीच हिन्दू नेपालीको महान पर्व बडा दशैंको मुख्य दिन आउनै लाग्दा बजारमा अघिल्लो महिनाको तुलनामा व्यापारिक चहल पहल केही बढे पनि सोचे अनुसारका उपभोक्ता बजारमा पुग्न सकेका छैनन्। गुल्मीको जिल्ला सदरमुकाम तम्घास बजार, वामी टक्सार बजार, सिमलटारी बजार, पुर्कोट दह बजार लगायतका बजारहरू खुले पनि व्यापार र चहल पहल भने छैन। आधाभन्दा बढी व्यापारमा बन्दी आएको व्यवसायी दुखेसो गर्दछन्। कोरोनाको उत्तिकै डर त्रासले गाउँबाट कोही बजार नछर्दा व्यापारी सुकेको व्यवसायीको गुनासो छ। अहिले पोहोर पोहोर त अलिअलि व्यापार चाहिँ हुने, दुई चार सयको व्यापार हुने हुने, राम्रै आफूलाई गुजारा हुने गरेको थियो। अहिले त कोरोना कारणले गर्दाखेरि आउँछन् रोगी छन् कि पनि डर लाग्छ, मान्छे नजिपरन दिन्न, व्यापार हुन्न, मान्छे आउन्न, कोही आउन्न, व्यापार छैन, यस्तो सुकुम्बासी भएर बसियो छ। हेर्नुहोस् छैन व्यापार, सेपार छैन, दिन्न, यसो एक दुई सय पर्छ बुझ्छ, अन्त त्यही पनि कहिले हुन्छ कहिले हुन्न, यस्तै छ। अब सबै रोगी छन्, डर लाग्छ, कोरोनाको कारणले गर्दा गाउँबाट मान्छे पनि आउन्न, कहाँ के हुन्छ भने जलतरा छ, देशभर पनि नजिक आउनुलाई दिन्न, हामीले ए नजिक नै आइया भन्नुपर्ने हुन्छ, गाउँतिर पनि मान्छे आउन्न। अहिले गर्दा यो रोग लिएर कोरोनाको कारणले गर्दा व्यापार छैन, सुनसान छ। कोरोना महामारीले असङ्गठित क्षेत्रका मजदुर मात्र होइन साना तथा ठुला सबै खाले व्यापारीहरूलाई उठ्नै नसक्ने गरी थला पारेको छ। बिहानदेखि बेलुकासम्म पसल खोले पनि झिङ्गा धपाउनु बाहेक बोहोनी समेत नहुने अवस्था रहेको व्यापारीहरू बताउँछन्। विगतको स्मरण गर्ने हो भने चाडबाडको मुखमा नेपालका मुख्य व्यापारिक केन्द्रमा यति बेला मानिसको थेगिन सक्नु भिड हुन्थ्यो। सामान बिक्री गर्न व्यापारीलाई भ्याइ नभ्याइ हुन्थ्यो। भिडले गल्लीका गन्तव्य छिचोल्न मुस्किल पर्दथ्यो। यसपालि त्यस्तो छैन। किनमेल गर्न मानिसहरू बजार नझरेपछि जिल्लामा यति बेला सवारी चाप पनि खासै छैन। यात्रुहरूको सहजता र सुरक्षाका लागि प्रहरीले सहायता कक्ष राखेर सहयोग गरिरहेको छ। अहिले पक्कै पनि पहिलाको तुलनामा यो कोभिड 19 को कारणले गर्दा त्यति चहलपहल बजारमा नदेखिए तापनि बाटो साम्रो र ब्याङ्किङ कारोबार बढी हुने ठाउँमा हल्का भिडभाड देखिएको र त्यसलाई साम्रो सडक र बजारको साम्रो र गल्ली भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति सहजीकरण गर्नको लागि अलिक चुनौती खटिएको छ। यो चाडपर्व पहिल्यैदेखि जो गत सालदेखि अथवा धेरै पहिल्यैदेखि जो यो यात्रु सहायता यात्रुहरूलाई सहजी होस् भन्नको लागि हामीले यात्रु सहायता कक्षहरू स्थापना गरेका छौँ। जस्तै बस पार्क, बुढाथोकी बस पार्कमा, उटिनडुङ्गा बस पार्कमा, त्यसले गर्दा पनि यात्रुहरूलाई सहजीकरणको लागि हामीले धेरै पहल गरिरहेका छौँ र यात्रुहरूलाई धेरै सजिलो भएको महसुस गरिरहेका छौँ। गुल्मीका शक्तिपीठ तथा मठ मन्दिरमा नित्यकर्म बाहेक अरूका लागि निषेधाज्ञा गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले दसैँ तिहार लगायतका चाडपर्वहरू घरमै बसेर मनाउन र पूजापाठ लगायत बलि दिने कार्य पनि घरमै गर्न आग्रह गरेको छ। सबै क्षेत्रका सदस्य निकायहरूलाई चाहिँ सक्रिय बनाइएको छ र खास गरी अब भिडभाड हुने ठाउँहरूमा भिडभाड नगर्नुको लागि हामीले सूचनाहरू जारी गरेका छौँ। मठ मन्दिरहरूमा पूजाआजाको लागि पनि हामीले चाहिँ त्यहाँ सर्वसाधारणलाई नजानुको निमित्त निषेधाज्ञा पनि जारी गरिएको छ र अब काम विशेषले आउने मानिसहरूलाई पनि सामाजिक दूरी कायम गरेर बजारमा हिँड्डुल गर्नको लागि भनेका छौँ। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने इत्यादि कुराहरू भनेका छौँ। सुरक्षा मापदण्ड प्रयोग गरेर आउँदा सामान खरिद बिक्रीमा समस्या नरहेको प्रहरीले जनाएको छ, तर पनि चहल पहल कम नै छ। गुल्मीमा मात्रै होइन अन्य जिल्लाका व्यापारी केन्द्रमा पनि सोचे अनुसारको चहल पहल हुन सकेको छैन, जसका कारण भाडामा बस्ने व्यवसायीले थप क्षति बेहोर्नु परेको छ। नाइस टेलिभिजनका लागि गुल्मीबाट मनोज कार्कीको रिपोर्ट।